कोविड 19 को नयाँ भेरिएन्ट नेपालमा फेला परेपछि लगातार दैनिक जसो मानिसको मृत्यु हुन थालेको छ। विशेष गरी वृद्ध वृद्धा र दीर्घ रोगीलाई कोरोना संक्रमणबाट बढ़ी जोखिम हुने विज्ञहरूको भनाई छ। तर जनस्वास्थ्यको मापदण्ड नअपनाउने र पूर्ण मात्रामा खोप नलगाउँदा नेपालमा सबैका लागि झन जोखिम बढ़न थालेको विज्ञहरूले चेतावनी दिएका छन्। कोरोना महामारीको बेला कोरोना विरूद्धको खोप लगाउन मारामार हुन्थ्यो, अहिले खोप लगाउन मारामारी गर्नु पर्दैन। तर सर्वसाधारणले खोप लगाउन व्यवस्था गर्दै आएका छन्। देशभर धेरै जसो मानिसले पहिलो र दोस्रो मात्राको खोप लगाएको भए पनि बुस्टर डोज लगाउनमा भने व्यवस्था गर्न थालेको स्वास्थ्य सेवा विभागले जनाएको छ। 12 वर्षभन्दा माथिका 2,43,39,169 जनाले दोस्रो मात्रा खोप लगाएकामा 94,83,500 जनाले मात्र बुस्टर डोज लगाएका छन्। दोस्रो पटकको बुस्टर डोज लगाउनेमा भने जम्मा 5,70,462 रहेका छन्। त्यसै गरी 5-11 वर्षका 35,69,733 बालबालिकाले पहिलो मात्राको खोप लगाएकामा 32,50,49 जनाले मात्र पूर्ण मात्राको खोप लगाएका छन्। सबैजसो स्थानीय तहमा खोप लगाउने व्यवस्था गरेको भए पनि नागरिकले कम चासो देखाउन थालेका हुन्। खोप लगाउनेमा संक्रमणको जोखिम कम हुने भएकोले आम नागरिकलाई खोप लगाउन चिकित्सकले आग्रह गरेका छन्। ज्येष्ठ नागरिकहरू दीर्घ रोगीहरू नै हुनुहुन्छ र तसर्थ मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अतिरिक्त खोप जुन पाइरहनु भएको छ त्यो चाहिँ लगाउँदा राम्रो हुन्छ। यो लगाउँदाखेरि चाहिँ हाम्रो जुन रोगको जुन कडापन छ त्यो चाहिँ कम भएर जान्छ। संक्रमण बढ्दै गए पनि जनस्वास्थ्यको मापदण्ड भने कमै मानिसले मात्र पालना गरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यदि शङ्का लागेको छ भने स्वास्थ्य संस्थामा जाँचाउन जानुपर्छ। हामीले के देखिरहेछौँ भने मलाई त यो सामान्य रुगा हो, यो अलिकति चिसो लाग्यो, त्यस कारणले मलाई यो ज्वरो आएको, त्यस भएको भरमा नबसौँ, जाँचाउन जाउँ। जचाइसकेपछि र अर्को एउटा यसमा समय मैले के भन्न चाहेँ भने यदि हामीले स्याम्पल दिएका छौँ भने स्याम्पलको रिपोर्ट नआउन्जेलसम्म घरमा छुट्टै बस्नुपर्छ। भारतबाट स्वदेश फर्किने नेपाली नागरिकमा कोरोना संक्रमण बढी देखा पर्न थालेपछि भारतसँग जोडिएका सीमा क्षेत्रमै परीक्षणमा कडाई गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नाकामा हेल्थ डेस्क स्थापना गरेर एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। संक्रमितलाई सम्बन्धित पालिकाको समन्वयमा होम आइसोलेसनमा बस्न पनि मन्त्रालयले आग्रह गरेको छ। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।